Hey guys, what's up? I hope you all are safe and sound. It's me Bikalpa and you're watching Bikalpa Codes. यो भिडियोमा हामी डिस्कसन गर्नेछौं सेल्फ रेफरेन्शियल स्ट्रक्चरको बारेमा. So looking at the terms itself, self means आफैलाई, reference means pointer, right? So defining self-referential structure, they are those structures that have one or more pointers that point to the same type of the structure, right? एउटा स्ट्रक्चरको डेफिनेसन भित्र हामीले स्ट्रक्चर पोइन्टर राख्छौं र त्यो स्ट्रक्चर पोइन्टरले पोइन्ट गरिरहेको हुन्छ सेम टाइप अफ स्ट्रक्चरलाई. एज एन एक्जाम्पल मैले एउटा स्ट्रक्चरको डेफिनेसन लेखेको छु स्ट्रक्ट नोड भनेर. नोड भने चाहिँ त्यहाँ स्ट्रक्चर ट्यागको नेम भयो र त्यो भित्र फिल्ड्सहरु चाहिँ मैले इन्ट डेटा भनेर एउटा इन्टिजर भेरिएबल राखेको छु अनि स्ट्रक्ट नोड एस्ट्रिक नेक्स्ट भनेर नेक्स्ट भन्ने चाहिँ एउटा स्ट्रक्चर पोइन्टर बनाएको छु व्हिच पोइन्ट्स टु द टाइप स्ट्रक्ट नोड है. यहाँनिर स्ट्रक्ट नोडको डेफिनेसन भित्र स्ट्रक्ट नोडकै पोइन्टर राखिरहेको छु मैले, त्यो भएको कारणले यसलाई मैले सेल्फ रेफरेन्शियल स्ट्रक्चर भनेर भन्छु. नाउ समवेयर इन द प्रोग्राम मैले स्ट्रक्ट नोड टाइपको n1 भन्ने एउटा स्ट्रक्चर भेरिएबल बनाएँ र त्यसलाई इनिशियलाइज गरेँ 50 अनि null भनेर. यहाँनिर मैले नेक्स्ट भन्ने पोइन्टरमा null राखिरहेको छु. यसको मिनिङ हुन्छ कि द नेक्स्ट पोइन्टर पोइन्ट्स टु नथिङ है. इट पोइन्ट्स टु समथिङ द्याट डजन्ट एक्जिस्ट भने जस्तो हैन. अनि त्यसलाई मैले रिप्रेजेन्ट गर्नको लागि कलरमा चाहिँ रेड कलर राखेको छु अनि तलपट्टि देख्न सकिन्छ n1 भन्ने स्ट्रक्चर भेरिएबलमा 50 चाहिँ एज अ डेटा बस्यो n1.data भनेर. त्यस सँगसँगै n1.next भनेर समथिङ मेमोरी चाहिँ त्यो पोइन्टर भेरिएबललाई राख्नको लागि पनि त एलोकेटेड हुन्छ हैन. तर राइट नाउ पोइन्टरले चाहिँ केलाई पनि पोइन्ट गरिरहेको छैन. इट पोइन्ट्स टु समथिङ द्याट डजन्ट एक्जिस्ट है. त्यसै जस्तो मैले स्ट्रक्ट नोड n2 भनेर अर्को भेरिएबल बनाएँ जसमा मैले 70 भनेर राखेँ डेटामा अनि नेक्स्ट भन्ने पोइन्टरमा चाहिँ फेरि null भनेर असाइन गरेँ. एक्चुअली null भने के हो, void पोइन्टर भने के हो, null पोइन्टर भने के हो भन्ने कुरा चाहिँ अर्को भिडियोमा पनि हामी पछि डिस्कसन गर्छौं. अहिलेको लागि चाहिँ त्यति मात्र बुझ्दा इट्स इनफ है. अब मैले n1.next इक्वल्स टु $n2 भनेर लेखेँ भने n1 भित्रको नेक्स्ट भन्ने पोइन्टरमा स्टोर गर्ने n2 भन्ने स्ट्रक्चर भेरिएबलको एड्रेस. त्यो भएको हुनाले अब n1.next भन्ने पोइन्टरले पोइन्ट गर्न थाल्छ n2 लाई. त्यसरी एउटा स्ट्रक्चर भित्रपट्टि भएको पोइन्टरले सेम टाइपको स्ट्रक्चरलाई पोइन्ट गर्छ भने यसलाई हामीले भन्छौं सेल्फ रेफरेन्शियल स्ट्रक्चर भनेर. राइट नाउ त n2 को नेक्स्टले null लाई पोइन्ट गरिरहेको छ. इट पोइन्ट्स टु समथिङ द्याट डजन्ट एक्जिस्ट है. मैले n2 को नेक्स्टलाई पनि समथिङ अर्को फेरि स्ट्रक्चरलाई पोइन्ट गर्ने भनेर बनाउन सक्छु. यसरी मैले एउटा चेन चाहिँ सेटअप गर्न सक्छु है. यसलाई डेटा स्ट्रक्चरको भाषामा चाहिँ लिंक्ड लिस्ट भनेर भनिन्छ. अहिलेको लागि चाहिँ लेट्स सी हाउ दिस सेल्फ रेफरेन्शियल स्ट्रक्चर लुक्स लाइक इन कोड. यहाँनिर मैले सेम नोड स्ट्रक्चरलाई डिफाइन गरेको छु जसमा डेटा भन्ने एउटा इन्टिजर छ र स्ट्रक्ट नोड पोइन्टर छ एउटा नेक्स्ट भन्ने नामको. अब यहाँनिर स्ट्रक्चर भेरिएबल बनाउँछु म मेन फंक्सन भित्रपट्टि स्ट्रक्ट नोड भनेर n1 इक्वल्स टु डेटामा मैले 100 भनेर राख्छु. त्यसपछि जुन नेक्स्ट भन्ने पोइन्टरमा चाहिँ null भनेर राख्छु. त्यसैगरी स्ट्रक्ट नोड n2 मा चाहिँ फेरि डेटामा 200 भनेर राख्छु र उसमा चाहिँ null भनेर राख्छु. मैले यसै गरेर 4-5 वटा चाहिँ नोडहरु इनिशियलाइज गर्छु. ओके n1 n2 n3 n4 n5 भनेर है. अब म के गर्छु भन्दाखेरि n1 को नेक्स्टमा चाहिँ राख्छु $n2 n2 को एड्रेस. n2 को नेक्स्टमा राख्छु n3 को एड्रेस है. n3 को नेक्स्टमा राख्छु $n4 को एड्रेस. n4 को नेक्स्टमा राख्छु $n5 को एड्रेस है. मैले लिंक गराइरहेको छु के एउटा नोड को एड्रेस लगेर अर्को नोड भित्रको नेक्स्टमा राख्ने, त्यो नोडको एड्रेस लगेर फेरि त्यो भन्दा अगाडिको नोडको नेक्स्टमा लगेर राख्ने. त्यसै गरेर एउटा लिंक बनाइरहेको छु, एउटा चेन बनाइरहेको छु. त्यसले गर्दाखेरि एउटा नोड भित्र डेटा हुन्छ अनि एउटा पोइन्टर हुन्छ. त्यो पोइन्टरले पोइन्ट गर्छ फेरि नेक्स्ट नोडलाई. नेक्स्ट नोडमा पनि डेटा हुन्छ, पोइन्टर हुन्छ. त्यो पोइन्टरले फेरि पोइन्ट गर्छ नेक्स्ट नोडलाई है. भनेपछि पोइन्टरहरुले चाहिँ नेक्स्ट नोडहरुलाई पोइन्ट गर्दै जान्छन्. यस्तो खालको डेटा स्ट्रक्चरलाई हामीले लिंक्ड लिस्ट भनेर भन्छौं किनकि त्यहाँनिर हरेक नोडहरु चाहिँ एकअर्कामा लिंक्ड छन् है थ्रु द हेल्प अफ पोइन्टर. अब मैले n1 भन्ने जुन स्ट्रक्चर भेरिएबल छ त्यसको एड्रेस स्टोर गर्नको लागि एउटा छुट्टै पोइन्टर बनाउँछु फेरि स्ट्रक्ट नोड एस्टेरिक रुट भनेर र यसमा राख्छु $n1 लाई है. n1 को एड्रेस लगेर पनि अब रुट भन्ने एउटा पोइन्टर म बनाउँछु स्ट्रक्चर पोइन्टर है. अब मैले रुटलाई युज गरेर n4 भित्र भएको डेटालाई रिड गर्नु पर्यो भने कसरी गर्छु होला गेस गर्नुस् त. printf data in n4 equals to %d \n. यहाँनिर रुट भनेको चाहिँ
n1 को एड्रेस हो नि हैन, एउटा पोइन्टर हो नि हैन। त्यो पोइन्टरले युज गरेर यसरी डेटा भन्यो भने त n1 को डेटा आउँछ हामीसँग है। n1 को डेटा चाहिएको हैन हामीलाई। रुट एरो गरेर नेक्स्ट भन्यो भने अब यसले के दिन्छ, एउटा पोइन्टर भेरिएबल दिन्छ। त्यो पोइन्टर भेरिएबल स्टोर के गरिरहेको छ भन्दा n2 को एड्रेसलाई स्टोर गरिरहेको छ हैन। किन भन्दा n1 को नेक्स्ट भने त $n2 हो नि त। रुट एरो नेक्स्ट भन्नु र n1 डट नेक्स्ट भन्नु त एउटै हो नि हैन र। किन भन्दा यो डट नोटेसन चाहिँ हामीले स्ट्रक्चर भेरिएबललाई युज गरेको थियौं र एरो नोटेसन चाहिँ जस्ट स्ट्रक्चर पोइन्टरलाई युज गरेको थियौं, तर यो दुईटाको मिनिङ त एउटै हो नि त। यसले हामीलाई दिन्छ एउटा पोइन्टर जसले स्टोर गरिरहेको छ n2 को एड्रेसलाई है। त्यो पोइन्टर युज गरेर पनि फेरि यो भित्र गएर डेटा भन्यो भने अब हामीलाई के पाउँछौं भन्दा n2 को चाहिँ डेटा पाउँछौं। तर अहिले हामीलाई n2 को डेटा चाहिएको हो र हैन नि। यसको पनि नेक्स्टमा गयो भने अब अनि फेरि डेटा भन्यो भने अब n3 को चाहिँ डेटा पाइन्छ हामीले। त्यो पनि हामीलाई चाहियो हैन। अझै नेक्स्टमा जानु पर्यो अनि यसको चाहिँ डेटा भन्यो भने बल्ल रुटको नेक्स्टको डेटा भनेर भन्यो भने अब n4 को चाहिँ डेटा हामीले पाउँछौं है। यसलाई मैले रन गरे भने n4 को डेटा सबैमा 200 नै राखिरहेछु मैले। 300 400 500 यसलाई रन गराए भने चाहिँ 400 भनेर आयो नि त n4 को डेटा हैन र। यसरी हामीले एउटा चेनमा चाहिँ एरो अपरेटरलाई लगाएर पछिको नोडहरु चाहिँ निकाल्दै जान सक्यौं नि त हैन। अब मैले रुट नोडबाट स्टार्ट भएर नोड बाइ नोड रिड गर्दै जाने डेटालाई है, जबसम्म त्यो लिंक लिस्ट सकिँदैन। त्यो गर्नको लागि चाहिँ कसरी गर्छु त भन्ने कुरा हेरौं। मैले त्यसको लागि एउटा पोइन्टर भेरिएबल बनाउँछु, स्ट्रक्ट नोड पोइन्टर p भनेर बनाउँछु र यसलाई इक्वल्स टु रुट भनेर भनिदिन्छु। सुरुमा चाहिँ p भन्ने पोइन्टर चाहिँ रुटसँग बराबर छ भनेर। त्यसपछि म व्हाइल लुप लगाउँछु। व्हाइल जबसम्म p को नेक्स्ट चाहिँ नल हुँदैन, जब नल हुन्छ भने त हामी रोकिनु पर्यो, तर p को नेक्स्ट नल हुँदैन तबसम्म चाहिँ हामीले के गर्ने त भन्दाखेरि प्रिन्टएफ गर्ने %d स्पेस गरेर त्यहाँनिर p को डेटालाई प्रिन्ट गराउने र अब p भनेको चाहिँ p को नेक्स्ट हो भनेर भन्दिने। किन भन्दा p भन्ने पोइन्टरले अब त्यो नोड भन्दा जस्ट नेक्स्ट नोडको चाहिँ एड्रेसलाई स्टोर गर्न थाल्छ हैन। त्यसैगरी फेरि अर्को पटक त्यो नोड भन्दा पनि फेरि अझै नेक्स्ट नोडको चाहिँ एड्रेस स्टोर गर्न थाल्छ र प्रिन्ट हुँदा चाहिँ डेटा चाहिँ प्रिन्ट हुन्छ, पोइन्टर चाहिँ प्रिन्ट हुने हैन। यसलाई मैले सेभ गरे र रन गरे भने 100 200 300 400 भनेर प्रिन्ट भयो। 500 प्रिन्ट भएन नि है। ओके 500 लाई पनि प्रिन्ट गराउनको लागि चाहिँ अझ p को नेक्स्ट नट इक्वल्स टु नल हैन कि p नै नट इक्वल्स टु नल भन्ने कन्डिसन लगायो भने चाहिँ बल्ल 500 पनि प्रिन्ट हुने भयो है। हेरौँ त एकचोटी हो कि हैन। ओके अब चाहिँ 500 पनि प्रिन्ट भयो, किनकि लास्ट चान्समा p को नेक्स्टमा गएपछि p ले चाहिँ 500 लाई पोइन्ट गर्न थाल्यो अनि 500 पनि प्रिन्ट भयो। त्यसपछि फेरि p मा चाहिँ 500 भन्दा पनि अझै नेक्स्ट भने त अब त नल छ नि त हैन। अनि नल भयो p चाहिँ, त्यही भएर यो लुप भित्र छिरेन, त्यसपछि प्रोग्राम इन्ड भयो। यसरी हामीले लिंक लिस्टलाई ट्राभर्स गर्न सक्छौं युजिङ द स्ट्रक्चर पोइन्टर। When we are talking about self-referential structures, there are some pitfalls we need to avoid. For example, यहाँ हेरौँ लेफ्ट साइडमा मैले टाइप डेफ युज गरेर जुन स्ट्रक्चर छ त्यो डेटा भएको र नेक्स्ट पोइन्टर भएको त्यसलाई मैले नोड भन्ने नाम दिए, नयाँ टाइप नेम दिए अनि त्यही नेम युज गरेर चाहिँ मैले लाइन नम्बर 3 मा चाहिँ नोड *next भनेर चाहिँ नोडलाई नै युज गरिरहेको छु है। लेफ्ट साइडमा मैले लेखिरहेको चाहिँ इट विल प्रोड्युस एन एरर है। यो चाहिँ किन एरर हुन्छ भन्दाखेरि हामीले जुन नोड भन्ने टाइप नेमको डेफिनेसन दिएको छौं, हामीले बनाएको यो नयाँ टाइपको नेम नोड हुन्छ भनेर भनेको छौं, त्यो चाहिँ फोर्थ लाइनमा गएर मात्र भनेको छौं हैन। तर हामीले थर्ड लाइनमा नै नोड *next भनेर त्यो नेमलाई युज गरिसकेको छौं है। नेम दिनु भन्दा पनि अगाडि त्यो नेम प्रयोग गर्न त हामीले पाइदैन नि त है। जब हामीले फोर्थ लाइनमा चाहिँ नोड भन्ने नेम दियौं, अब फिफ्थ लाइन देखिबाट नोड युज गर्न त पाइन्छ, इट्स ओके, तर फोर्थ लाइन भन्दा पनि अगाडि चाहिँ हामीले नोड भनेर युज गर्न पाइदैन। सो दिस विल प्रोड्युस एन एरर। यसको सोलुसन चाहिँ के हो भन्दा टाइप डेफ युज गरेर कुनै पनि स्ट्रक्चर टाइपको कस्टम नेम दिए पनि त्यो स्ट्रक्चर भित्र सेल्फ रेफरेन्शियल पोइन्टर बनाउनु छ भने चाहिँ स्ट्रक्चर ट्यागको नेमबाट बनाउँछौं हामीहरुले है। फर एक्जाम्पल त्यहाँ राइट साइडमा चाहिँ मैले स्ट्रक्ट snode *next भनेको छु। snode इज अ ट्याग नेम है, किन भन्दा टाइप डेफ स्ट्रक्ट snode भनेर माथि लेखेको छु नि त, स्ट्रक्टको पछाडी लेखेको कुरा, इट इज अ ट्याग नेम। ट्याग नेम युज गरेर पोइन्टर बनाउनु पर्छ, न कि टाइप डेफिनेसनमा दिएको नेम युज गरेर है। सो राइट साइडमा गरेको चाहिँ इट इज करेक्ट, लेफ्ट साइडमा गरेको इट इज इनकरेक्ट। त्यस्तै गरेर अर्को पिटफल कहाँनिर आउन सक्छ भन्दाखेरि मसँग एउटा a भन्ने स्ट्रक्चर छ, त्यहाँ भित्र इन्ट डेटा भनेर बनाए अनि स्ट्रक्ट b को एउटा पोइन्टर बनाए ptr भनेर। त्यसैगरी अर्को स्ट्रक्ट b छ मसँग, त्यसमा चाहिँ फ्लोट डेटा भनिन्छ अनि
र त्यसभित्र एउटा स्ट्रक्ट ए को पोइन्टर छ के फेरि है। अब मलाई स्ट्रक्ट ए र स्ट्रक्ट बी मा कुन चाहिँको डिफिनेसन माथि राख्ने भन्ने हुन्छ के। मैले ए को डिफिनेसन माथि राखेर पनि सुख छैन, मलाई बी को डिफिनेसन माथि राखेर पनि सुख छैन। ए को डिफिनेसन माथि राखे भने थर्ड लाइनमा आउँदाखेरि स्ट्रक्ट बी एस्ट्रिक पिटिआर भनेर हामीले बी भन्ने नेम युज गरिसक्यौँ है, तर त्यो अहिलेसम्म डिक्लेयर भएको छैन, डिफाइन भएकै छैन, त्यसले इरर देखाउँछ। यदि मैले स्ट्रक्ट बी को डिफिनेसन चाहिँ माथि लगेर राखे भए त्यो 8th लाइनमा जुन हामीले लेखेका छौँ स्ट्रक्ट ए एस्ट्रिक पिटिआर भनेर, त्यसले ए को नाम चाहिँ पहिला युज गर्ने थियो, जुन चाहिँ हामीले माथिपट्टि डिक्लेयर गरेकै थिएनौँ, डिफाइनै गरेको थिएनौँ स्ट्रक्ट बीलाई माथि लैजाँदा चाहिँ। त्यो भएको हुनाले यस्तो प्रब्लममा चाहिँ हामीले कसरी ट्याकल गर्न सकिन्छ भन्दा जुन चाहिँ पछाडिपट्टि डिफाइन हुने स्ट्रक्चर हो त्यसलाई चाहिँ जस्ट स्ट्रक्ट बी भनेर एउटा नाम मात्र लेखेर डिक्लेयर गरिदिन्छ हामीले फर्स्टमा लाइन नम्बर 1 मा राइटमा देख्न सकिन्छ। त्यसपछि स्ट्रक्ट ए भनेर एज नर्मल मैले युज गर्न सकेँ, स्ट्रक्ट बी को मैले पोइन्टर बनाउन सकेँ। स्ट्रक्ट बीलाई चाहिँ बनाउन सक्दिनँ, फेरि स्ट्रक्ट बी को एउटा स्ट्रक्चर भेरिएबल चाहिँ मैले बनाउन सक्दिनँ, किन भन्दाखेरि स्ट्रक्ट बी को भेरिएबल बनाउन खोजेँ भन्दा त्यो स्ट्रक्चरलाई स्टोर गर्नको लागि कति स्पेस चाहिने हो भन्ने कुरा त हामीले माथि कतै पनि भनिसकेको छैनौँ हैन। यसरी स्ट्रक्ट बी को भेरिएबल चाहिँ बनाउन पाउँदिनँ मैले त्यहाँनिर स्ट्रक्चर भेरिएबल, तर पोइन्टर चाहिँ बनाउन पाउँछु। स्ट्रक्ट बी पोइन्टर भनेर बनाएँ। जब स्ट्रक्ट ए को डिफिनेसन सक्यो त्यसपछि फेरि स्ट्रक्ट बी को डिफिनेसन त लेख्न हामीले पाइ नै हाल्यो, त्यहाँनिरसम्म त हामीलाई स्ट्रक्ट ए भन्ने अलरेडी एभाइलेबल छ हैन त। त्यसै गरी अर्को कन्फ्युजन हुने ठाउँ चाहिँ के भन्दा सेल्फ रिफरेन्शियल स्ट्रक्चरमा हामीले स्ट्रक्चरभित्रपट्टि स्ट्रक्चर पोइन्टर चाहिँ राखेको थियौँ नि, स्ट्रक्चर भेरिएबल त राखेको थिएनौँ नि। अनि स्टुडेन्ट्सहरूलाई कन्फ्युजन हुनसक्छ कि स्ट्रक्चर भेरिएबल युज गर्दा के हुन्थ्यो पोइन्टर्स युज नगरिकन भनेर। ओके, सपोज मैले भेरिएबल युज गर्छु रे है, लेट अस सपोज राइट नाउ मैले स्ट्रक्ट नोड भनेर इन्ट डेटा अनि स्ट्रक्ट नोड नेक्स्ट भनेर एउटा स्ट्रक्चर भेरिएबल बनाएको छु नेक्स्ट भनेर। ओके, मैले यति लेख्न त लेख्दिनँ, तर जब मैले यसलाई कम्पाइल गर्छु कम्पाइलरले अब यो कोडलाई रिड गर्ने बेलामा यो नोड भन्ने स्ट्रक्चरको लागि कति स्पेस छुट्याएर राख्ने भनेर कम्पाइलरले डिसाइड गर्नुपर्छ हैन। कुनै पनि स्ट्रक्चरको लागि कति स्पेस चाहिन्छ भनेर निकाल्नको लागि सबैभन्दा फर्स्टमा चाहिँ त्यो भित्रपट्टि भएको फिल्ड्सहरूलाई स्टोर गर्नको लागि कति स्पेस चाहिन्छ थाहा हुनु पर्यो नि त। त्यो भित्रको फिल्डहरू कन्टिग्युस मेमोरीमा बस्छ र त्यो सबै फिल्डलाई अटाउन जति स्पेस चाहिन्छ ओभरअल स्ट्रक्चरलाई अटाउन पनि त्यति नै स्पेस चाहिन्छ भनेर निकाल्ने हो नि त है। त्यो भएको हुनाले नोडलाई स्टोर हुनको लागि कति स्पेस चाहिन्छ निकाल्नको लागि सबैभन्दा फर्स्टमा चाहिँ त्यो भित्रपट्टिको दुईटा फिल्डहरूलाई स्टोर गर्नको लागि चाहिँ कति स्पेस चाहिन्छ भनेर निकाल्नु पर्यो है, बिकज इट डिपेन्ड्स अपन देम। त्यस कारणले जुन इन्ट डेटा भनेर भनेको छ यो डेटा भन्ने भेरिएबललाई स्टोर गर्न जति स्पेस चाहिन्छ र नेक्स्ट भन्ने जुन स्ट्रक्चर भेरिएबल छ त्यसलाई स्टोर गर्न जति स्पेस चाहिन्छ त्यो दुईटा टोटल रिक्वायर्ड स्पेसलाई जोड्ने भने चाहिँ नोडलाई स्टोर गर्न चाहिने स्पेस आउँछ। हामीलाई थाहा छ इन्टिजर भेरिएबललाई स्टोर गर्नको लागि 4 बाइट भए पुग्छ। सो डेटा भन्ने जुन इन्टिजर भेरिएबल छ यसलाई स्टोर गर्नको लागि 4 बाइट भए पुगिहाल्यो। तर जब थर्ड लाइनमा कम्पाइलर पुग्छ त्यहाँनिर लेखेको छ स्ट्रक्ट नोड नेक्स्ट भनेर। अब कम्पाइलरलाई निकाल्नु पर्यो नेक्स्ट भन्ने भेरिएबलको साइज कति हुन्छ भनेर। नेक्स्ट भन्ने भेरिएबलको साइज त्यति नै हुन्छ जति स्ट्रक्चर नोडको साइज हुन्छ। अब यहाँ कम्पाइलरलाई गाह्रो भयो, किन भन्दा यहाँनिर नोड स्ट्रक्चरको साइज जति ठुलो भयो नेक्स्ट भन्ने भेरिएबलको साइज पनि त्यति नै ठुलो हुँदै जान्छ। जब नेक्स्ट भन्ने भेरिएबलको साइज ठुलो हुन्छ त्यसमा 4 बाइट जोडेपछि अनि बल्ल फेरि नोड स्ट्रक्चरको साइज आउँछ नि त हैन। त्यो भएको हुनाले नोड स्ट्रक्चरको साइज त इन्फाइनाइट हुन गयो के, कहिले पनि हामीले पत्ता लगाउनै सकेनौँ। एज अ रियल वर्ल्ड इक्जाम्पल हेर्ने भने एउटा घर छ, त्यत्रै घर चाहिँ त्यो घरको कोठाभित्र लगेर हाल्न मिल्छ र मिल्दैन नि। त्यो घरको कोठा भनेको त पक्कै घरभन्दा सानो हुन्छ भनेपछि घरलाई लगेर घरको कोठाभित्र हाल्न त मिल्दैन नि। हामीले यहाँ गर्न खोजेकै त्यही छौँ कि नोड भन्ने स्ट्रक्चर भित्रपट्टि नोड भन्ने स्ट्रक्चर आफैले लगेर हाल्न खोजिरहेको छौँ है, त्यही भएर यो चाहिँ इरर हुन्छ। तर यदि त्यो थर्ड लाइनमा पोइन्टर हुन्थ्यो भने एस्ट्रिक एनइएक्सटी हुन्थ्यो भने त्यसलाई चाहिँ हामीले अटाउन सकिन्थ्यो, किन भन्दा नोड स्ट्रक्चर जतिसुकै ठुलो भए पनि पोइन्टरको साइज चाहिँ सधैँ एउटै हुन्छ नि त, किनकि पोइन्टरले स्टोर गर्ने भनेको त एड्रेस मात्रै हो। कुनै पनि घरको कोठाभित्र लगेर त्यत्रै घरको नक्सा त राख्न सकिन्छ नि, घरलाई नै लगेर राख्न नसकिएला तर नक्सालाई त राख्न सकिन्छ नि, एउटा पोइन्टरलाई त लगेर राख्न सकिन्छ नि। यही कारणले गर्दाखेरि सेल्फ रिफरेन्शियल स्ट्रक्चरमा चाहिँ पोइन्टर्स राखिन्छ, एक्चुअल स्ट्रक्चर भेरिएबल चाहिँ राखिँदैन। सो या आई थिङ्क दिस विल बी अल फर दिस भिडियो। जाँदा जाँदै आई हेभ अ च्यालेन्ज फर यु अल। सबैभन्दा पहिला तल गिभन कोड स्निपेटलाई पहिला एक्चुअली पढ्नुहोस् एन्ड आफ्टर द्याट द च्यालेन्ज इज एस्ट्रिक ptr.foo द सेम एज ptr arrow foo? त्यो दुईटा एक्सप्रेसन भनेको एउटै हो कि होइन, हो भने किन हो र होइन भने किन होइन? त्यो एन्सर चाहिँ तपाईँले कमेन्ट्समा लिएर राखिदिनु होला। जसले सबैभन्दा फर्स्टमा करेक्ट एन्सर दिनुहुन्छ उहाँको कमेन्टलाई मैले पिन गरेर टपमा राख्नेछु।
यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्न, भिडियोलाई शेयर गर्न, च्यानललाई सब्स्क्राइब गर्न अनि आफ्नो फिडब्याक्सहरू कमेन्टमा राख्न चाहिँ नबिर्सिनुहोस्। अर्को भिडियोमा फेरि भेट हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। स्टे सेफ। सी यू लेटर।